नमस्ते यहाँ सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन्सको युट्युब च्यानलमा हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौँ यसै क्रममा आजको यो भिडियोमा चाहिँ हामी पार्ट 6 को चाहिँ व्यापारिक चिठीको अभ्यासहरू गर्न जाँदैछौँ है र अघिल्लो भिडियोमा हामीले व्यापारिक चिठी भनेको के हो कसरी लेख्ने किन लेख्ने भन्ने कुरा चाहिँ पढिसकेका छौँ है र त्यससँग सम्बन्धित केही सुनाइ बोलाएर पढाइको अभ्यास पनि गरिसकेका छौँ भने आज चाहिँ हामी यो भिडियोमा व्यापारिक चिठी लेख्न सिक्नेछौँ है ल अब ढिला नगरी हामी आज हाम्रो मुख्य अभ्यासतर्फ लागौँ है त आजको अब हाम्रो लेखाइको अभ्यास रहेको छ लेखाइको अभ्यासमा हामी पहिलो नम्बरमा त के गर्छौँ त भन्दाखेरि यो उत्तरहरू दिनुहोस् भनेको छ है प्रश्नहरूको हामी यो क नम्बरको प्रश्नको उत्तर लेख्छौँ यसमा चाहिँ के छ त भन्दाखेरि हामीले अघिल्लो भिडियोमा व्यापारिक चिठीमा एउटा चिठी पढेका थियौँ है जुन चाहिँ चिठी लुम्बिनी पुस्तक पसलले चाहिँ है जुन चाहिँ बुटोल आठ रूपन्देहीबाट लुम्बिनी पुस्तक पसलले चाहिँ साझा बिक्री कक्ष जुन विकुटी मण्डप काठमाडौँमा रहेको साझा प्रकाशनमा चाहिँ आफूलाई चाहिने पुस्तकहरूको माग राखेर चाहिँ पत्र लेखेको थियो है चिठी लेखेको थियो अब जुन चाहिँ लुम्बिनी पुस्तक पसलले लेखेको चिठी भनेको चाहिँ यहाँ साझा बिक्री कक्षमा त आइपुगेको छ है अब हामीले चाहिँ यहाँ क नम्बरमा चाहिँ के लेख्नुपर्छ त भन्दाखेरि लुम्बिनी पुस्तक पसलले पठाएको चिठीको चाहिँ हामीले यहाँ प्रत्युत्तर लेख्नुपर्छ है अथवा चाहिँ लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि साझा बिक्री कक्षले चाहिँ अब लुम्बिनी पुस्तक पसललाई भनेको चाहिँ तपाईँले माग गर्नुभएको चाहिँ पुस्तकहरू चाहिँ मैले पठाएको छु यो यो पुस्तकहरू चाहिँ यति यति प्रति चाहिँ मैले पठाएको छु भनेर त्यो नमुना चाहिँ हामीले यहाँ तयार गर्नुपर्ने हुन्छ है हामीले कसैलाई चिठी पठायौँ भने उताबाट पनि हामीलाई के हुनु पर्यो त भन्दाखेरि त्यसको रिप्लाई आउनु पर्यो अथवा त्यसको जवाफ दिनु पर्यो होइन प्रतिउत्तर आउनु पर्यो यसरी नै हामीले पनि यहाँ अब साझा बिक्री कक्षले चाहिँ कसरी लुम्बिनी पुस्तक पसललाई चाहिँ चिठीको प्रतिउत्तर दिन्छ त भन्ने कुरा यहाँ नमुना हेर्न चाहँदैछौँ है ल यो हेर्नेछौँ त्यसपछि यो ख नम्बरको चाहिँ भाइ बहिनीले ट्राई गर्न सक्छौँ यस यो एउटै रहेको छ कर्णाली पुस्तक पसल कालीकोटले कक्षा 10 का अनिवार्य विषयका पुस्तकहरू है उपलब्ध गराइदिनु हुन अनुरोध गरी चाहिँ कसलाई त साझा प्रकाशन पुलचोक ललितपुरलाई चाहिँ लेख्ने चिठी तयार पार्नुहोस् भनेको छ यो अघि कर्णाली पुस्तक पसल भइहाल्यो नाममा है त्यसपछि भनेको किताबहरू माग्नुपर्ने भनेको माग गर्नुपर्ने भनेको चाहिँ ती अघि हामीले पढेको जस्तै ठ्याक्कै छ है त्योसँग मिल्छ कक्षा 10 को अनिवार्य विषय भनेको चाहिँ कक्षा 10 मा अनिवार्य विषयहरू के छन् त त्यो विषयहरूको पुस्तकहरूको चाहिँ सूची बनाउने है यति यति प्रति भनेर हामीले कुनै मानेर बनाउने अब पठाउनु पर्ने चाहिँ कसलाई त साझा प्रकाशन जुन चाहिँ ठेगाना पुलचोक ललितपुर है यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ है हामी क नम्बरको गर्छौँ यो चाहिँ उत्तर हो त्यसपछि हामीले सुरुमा पढेको थियौँ नि व्यापारी चिठीमा है जुन चाहिँ लुम्बिनी पुस्तक पसलले लेखेको एउटा चिठी थियो त्यो चिठीलाई चाहिँ हेरेर पढेर बुझेर चाहिँ यो कर्णाली पुस्तक पसलले चाहिँ साझा प्रकाशनलाई लेखेको चिठीको नमुना चाहिँ भाइ बहिनीले तयार गर्न सक्छौँ है ल अब हामी चाहिँ सुरुमा चाहिँ अब साझा बिक्री कक्षले चाहिँ लुम्बिनी पुस्तक पसललाई चाहिँ कसरी प्रतिउत्तर दिँदो रहेछ त भन्ने कुरा चाहिँ यहाँ मैले नमुना चाहिँ तयार गरिसकेकी छु अब हामी फटाफट हेरौँ है त ल अब यहाँ चाहिँ कुरा के छ त भन्दाखेरि सुरुमा चाहिँ अब साझा पुस्तक भण्डार काठमाडौँले लुम्बिनी पुस्तक पसललाई चाहिँ माग बमोजिम पुस्तक पठाएको चिठीको नमुना यस प्रकार छ है ल अब हामी सुरुमा के लेख्छौँ त अघि सुरुमा हामीले पढेकोमा के थियो त लुम्बिनी पुस्तक पसल थियो होइन त्यसरी नै यहाँ पनि के लेख्ने त भन्दाखेरि कम्पनी अथवा कार्यालयको नाम लेख्ने सुरुमा है त साझा पुस्तक भण्डार साझा बिक्री कक्ष भ्रिकुटी मण्डप काठमाडौँ भनेर यो सुरुमा लेख्ने यति कुरा है यो कुरा हामीलाई थाहा छ त्यसपछि पत्र सङ्ख्या लेख्ने होइन कुनै मान्य पत्र सङ्ख्या भनेको त अब हामीलाई त थाहा हुँदैन यहाँ त नमुना तयार गरिरहेको हामीले त पत्र सङ्ख्या 35 2075 भने चलानी नम्बर कति रहेको छ त 37 2075 है र मिति भनेको चाहिँ अब कति रहेको छ त भन्दाखेरि विक्रमसम्म 2075 साल 5 महिना 20 गते रहेको छ है ल विषय हाम्रो के रहेको छ त भन्दाखेरि लुम्बिनी पुस्तक पसलले चाहिँ पुस्तकहरूको चाहिँ माग गरेको कारणले गर्दा अब पुस्तकहरू पठाएको बारेमा है यो चाहिँ पुस्तकहरू अब
माग गरे बमोजिमको पुस्तकले पठाएको सम्बन्धमा भनेर यसरी लेख्नुपर्छ. अब यहाँ चाहिँ सम्बोधन रहेको छ श्रीमान प्रोप्राइटर लुम्बिनी पुस्तक पसल बुटोपला आठ रूपन्देही है. त्यसपछि अब महोदय भनेर सुरु गर्नुपर्छ. महोदयमा कसरी लेख्ने त भन्दाखेरि उपर्युक्त सम्बन्धमा अथवा माथि उल्लेखित भनिए बमोजिमको सम्बन्धमा चाहिँ त्यस क्षेत्रमा हाम्रो प्रकाशनका पुस्तकहरूको अत्यधिक माग भएको भण्डारणमा रहेको पुस्तकहरू सकिन लागेको र निकट भविष्यमा शैक्षिक सत्र सुरु हुन लागेको हुँदा पुस्तक पसलले मिति 2475/3/10 पठाएको पत्र प्राप्त भयो है. र पत्रमा चाहिँ उल्लेख भए अनुसारका पुस्तकहरू लुम्बिनी ट्रान्सपोर्ट मार्फत निम्नलिखित पुस्तकहरू पठाइएको छ. ल यहाँ पहिलो अनुच्छेदमा हेरौँ है त. पहिलो अनुच्छेदमा भनेको चाहिँ सुरुमा अलिकति के लेखेको छ त भन्दाखेरि अत्याधिक मात्रामा चाहिँ त्यस क्षेत्रमा हाम्रो प्रकाशनका पुस्तकहरूको चाहिँ माग बढ्ने गर्छ होइन. त्यसका साथसाथै अब निकट भविष्यमा आउन लागेको दिनमा भनेको चाहिँ अब शैक्षिक सत्र पनि सुरु हुन लागेको छ. त्यसका लागि पनि पुस्तकहरूको चाहिँ जोहो गर्नु पर्यो होइन, व्यवस्था गर्नु पर्यो. अनि भण्डारमा जुन पुस्तक भण्डारमा रहेको पुस्तकहरू पनि सकिने लागेको छ. त्यस्तै गर्दाखेरि भनेको चाहिँ लुम्बिनी पुस्तक पसल अथवा तपाईँहरूले पठाउनु भएको पत्र चाहिँ यति मिति यतिमा लेखिएको, अब मिति कति हुन्छ है, यहाँ चाहिँ मैले 3/10 यो अगाडिको मिति नै राखेकी छु 2075/3/10 अथवा उताबाट आएको पत्र कति गति अथवा कुन मितिको रहेको छ त्यो मिति लेख्ने. यहाँ त्यो गति होइन, त्यो मिति राखेपछि चाहिँ अब यति गति यति मितिमा चाहिँ पठाएको पत्र चाहिँ प्राप्त भयो. अब त्यस पत्रमा चाहिँ उल्लेख भए बमोजिम अथवा त्यस पत्रमा चाहिँ यो किताबहरू चाहिँ चाहिन्छ, यो किताबहरूको चाहिँ माग गरेर चाहिँ पठाएको हुन्छ होइन पहिलो पत्रमा. त अब त्यो पत्रमा उल्लेख भए अनुसारका पुस्तकहरू चाहिँ हामीले विभिन्न ट्रान्सपोर्ट अथवा केही व्यवस्था गरेर चाहिँ निम्नलिखित पुस्तकहरू चाहिँ पठाइएको छ भनेर यहाँ चाहिँ अब सुरुमा भनेको चाहिँ लुम्बिनी पुस्तक पसलले चाहिँ माग गरेको पुस्तकहरूको चाहिँ यसरी तालिका बनाएको थियो भने अब माग गरे बमोजिमकै होइन त्यति नै सङ्ख्यामा त्यति नै प्रति पुस्तकहरू उपलब्ध नहुन पनि सक्छन् कहिलेकाहीँ है. त्यस्तो अवस्थामा भनेको चाहिँ अब उताबाट जति प्रति अथवा जुन जुन किताब भनेको छ त्यति किताब उपलब्ध छन् भने त ठिकै छ, जति भनेको छ जति मागेको छ त्यति नै दिन सक्यो भने त एकदम राम्रो. तर यदि कहिलेकाहीँ भनेको चाहिँ कारणवश त्यो पुस्तकहरू होइन 350 भनेको ठाउँमा भनेको चाहिँ अब 340 मात्रै हुनसक्ला भनेपछि यहाँ चाहिँ के लेख्नुपर्छ त भन्दाखेरि यस्तो बेलामा चाहिँ अगाडिको हुबहु सार्ने होइन कि अगाडिको माग बमोजिम चाहिँ यहाँ साझा प्रकाशनले चाहिँ अब के कुराहरू अथवा कुन कुन पुस्तकहरू चाहिँ उपलब्ध गराउन सक्छ त लुम्बिनी पुस्तक पसलको लागि भनेर चाहिँ साझा प्रकाशनले उपलब्ध गराएको अथवा माग बमोजिमको पुस्तकहरू कुन कुन चाहिँ कति कति प्रति पठाएको छ त भन्ने यसरी तालिका बनाउनुपर्छ है. यहाँ चाहिँ नमुनाको रूपमा जुन जुन पुस्तक पसल सरी जुन जुन पुस्तकहरू चाहिँ लुम्बिनी पुस्तक पसलले माग गरेको थियो त्यही पुस्तकहरू चाहिँ यहाँ साझा प्रकाशनले पनि उपलब्ध गराएको छ, पठाएको छ है. नम्बर 1 भनेको त्यही नै छ, नम्बर 11 क्रम सङ्ख्या 11 छ. पुस्तकको नाम सेम नै छ अगाडिको नै, लेखकको नाम पनि त्यही नै छ. र अगाडि भनेको लुम्बिनी पुस्तक पसलले पनि जम्मा भनेको चाहिँ 2850 चाहिँ माग गरेको थियो पुस्तक. भनेपछि यता साझा प्रकाशनले पनि कति नै पठाइदियो त भन्दाखेरि 2850 नै पठाइदियो. भनेपछि जति मागेको त्यति नै पठाइदियो है. ल त्यसपछि अब अन्त्यमा चाहिँ के लेख्ने त अर्को अनुच्छेदमा भन्दाखेरि उल्लेखित पुस्तकहरूको अग्रिम भुक्तानी स्वरूप यस बिक्री कक्षको नाममा जम्मा गरिएको ₹51,000 भाउचर पनि पत्रसाथ प्राप्त भयो. यो जानकारी गराउनु पर्यो. अब पत्र त प्राप्त भयो, पत्रमा भनेको चाहिँ लुम्बिनी पुस्तक पसलले चाहिँ ब्याङ्कमा है साझा प्रकाशनको जुन राष्ट्र वाणिज्य ब्याङ्कको खातामा चाहिँ पेस्की स्वरूप ₹51,000 भनेको चाहिँ जम्मा गरिसकेको थियो. अब भाउचर चाहिँ पठाएको थियो पत्रको साथमा भने चाहिँ अब यो पनि जानकारी गराउनु पर्यो नि त. भाउचर चाहिँ प्राप्त भयो कि भएन त पेस्की स्वरूपको भनेर यहाँ लेखिरहेको छ है. उल्लेखित पुस्तकहरूको चाहिँ अग्रिम भुक्तानी स्वरूप चाहिँ बिक्री कक्षको नाममा भनेको चाहिँ जम्मा भएको ₹51,000 भाउचर पनि पत्र साथमा चाहिँ प्राप्त भयो पत्रकै साथमा है. पुस्तक तथा बिल प्राप्त भएपछि चाहिँ बाँकी रकम भुक्तानी गर्न हुन चाहिँ अनुरोध गरिन्छ. भने चाहिँ अब लुम्बिनी पुस्तक पसलले सुरुमै ₹51,000 चाहिँ भुक्तानी गरेको थियो. त्यसपछि अब पुस्तक र बिल प्राप्त भएपछि चाहिँ सबै रकमहरू चाहिँ म भुक्तानी गर्छु भनेको थियो होइन पत्रमा. त्यही अनुसार चाहिँ अब साझा
बिक्री कक्षाले पनि कसरी चाहिँ लेख्छ त भन्दाखेरि मैले तपाईँले चाहिँ माग गर्नुभयो बमोजिमको चाहिँ पुस्तकहरू चाहिँ पठाएको छु अब पेस्की स्वरूपको रकम पनि प्राप्त भएको छ पत्रकै साथमा त्यसैले गर्दा अब बाँकी रहेको रकमहरू चाहिँ पुस्तक तथा बिल प्राप्त हुने बित्तिकै अथवा प्राप्त भएपछि चाहिँ बाँकी रकमहरू चाहिँ भुक्तानी गर्नुहुनु चाहिँ अनुरोध गर्दछु भनेर गरिन्छ भनेर यसरी लेखेको छ अब सहयोगको लागि चाहिँ धन्यवाद भनेर लेख्ने पर्यो है अब यहाँ अन्त्यमा चाहिँ कसरी लेख्ने त भन्दाखेरि भवदीय भनेर लेख्ने भवदीय यहाँ चाहिँ हस्ताक्षर गर्ने यहाँ सिग्नेचर गर्ने होइन अब नाम भनेको चाहिँ अब जो कोही पनि हुनसक्छ यहाँ मैले चाहिँ के लेखेँ त भन्दाखेरि एउटा मानेर रामबहादुर थापा भन्ने चाहिँ बिक्री कक्षको को रहेछ त प्रबन्धक रहेछ है त्यहाँको अलिकति मुख्य व्यक्ति ल अब चिठी त हामीले यसरी लेखिसक्यौँ है लुम्बिनी पुस्तक पसललाई चाहिँ अब हामीले कहाँबाट लेख्यौँ त साझा बिक्री कक्षबाट लेख्यौँ अब खामको नमुना पनि बनाउनै पर्यो खामको नमुना चाहिँ यसरी हामीले बनाउन सक्छौँ अब प्रेषक भनेको पठाउने भनेको को त भन्दाखेरि पठाउने भनेको अब साझा बिक्री कक्ष हो ठेगाना कहाँ भ्रिकुटी मण्डल काठमाडौँ है प्रापक अथवा पाउने भनेको को त अब श्रीमान प्रोप्राइटर कहाँ लुम्बिनी पुस्तक पसलको बुटोबल 8 रूपन्देही लुम्बिनी नेपाल है त्यसपछि अब चिठीमा सधैँ पनि टिकट हुन्छ टिकटको चाहिँ हामीले अब हामीसँग टिकट त हुँदैन चित्र बनाउने कुरो पनि भएन भने चाहिँ हामीले यसरी यहाँ यसरी दायाँ अलि माथि चाहिँ टिकट भनेर लेखिदिने भनेपछि यहाँ टिकट यो चाहिँ टिकट हो है भन्ने बुझिन्छ है ल यसरी चाहिँ हामीले लुम्बिनी पुस्तक पसलको लागि लेखिएको साझा बिक्री कक्षले चाहिँ लेखिएको एउटा चिठीको नमुना चाहिँ यानि कि पुस्तकहरूको माग गरे बमोजिमको नमुना चाहिँ हामीले यहाँ लेखिसकेका छौँ है ल अब भाइ बहिनीले चाहिँ यो ख नम्बरको एकदम मजासँगले गर्न सक्छौँ है अगाडि हामीले जसरी चाहिँ व्यापारिक चिठी पढेका थियौँ अथवा लुम्बिनी पुस्तक पसलले चाहिँ जसरी साझा प्रकाशनलाई लेखेको थियो है त्यसरी नै यो कक्षा 10 को अनिवार्य विषयहरूको सूची बनाउने अनि कर्णाली पुस्तक पसलबाट चाहिँ माग गरेर कसलाई त साझा प्रकाशन पुल्चुक ललितपुरमा चाहिँ माग गरेर पठाउने यो चिठी है ल यो चाहिँ भाइ बहिनीको लागि मैले छोडिदिएँ अब हामी अर्को भनेको चाहिँ यहाँ अलिकति फरक रहेको छ यो चाहिँ कस्तो पुस्तक पसलको नभएर यो चाहिँ खाद्य स्टोरको रहेको छ है मनोकामना खाद्य स्टोर गोर्खाले वीरगन्ज खाद्य भण्डार वीरगन्जलाई चाहिँ आवश्यक पर्ने खाद्य सामग्री यथाशीघ्र पठाइदिनु हुन भन्ने बेहोराको एउटा चिठी तयार पार्नुहोस् भनेको छ यो चाहिँ हामी लेख्छौँ है त यो चाहिँ म भाइ बहिनीहरूलाई लेख्नु सिकाउँछु कसरी लेख्ने भनेर ल यो ग नम्बरको हामी गर्छौँ है अब घ नम्बरको गरिसकेपछि फेरि भाइ बहिनीहरूले घ नम्बरको मजाले गर्न सक्छौँ है त यो घ नम्बरको चाहिँ के छ त भन्दाखेरि फेन्सी स्टोरको रहेको छ जुन चाहिँ इन्द्रचोक फेन्सी स्टोर काठमाडौँले सिद्धार्थ फेन्सी स्टोर भैरवालाई चाहिँ विभिन्न किसिमका तयारी पुस्तकहरू चाहिँ पठाइदिनु हुन अनुरोध गरेर लेखेको पत्रको ढाँचा चाहिँ तयार गर्नुहोस् भनेको छ यो हामी सुरुमा खाद्य स्टोरको गर्छौँ होइन म यो खाद्य स्टोरको चाहिँ कसरी चाहिँ माग गर्ने कसरी लेख्ने चिठी यो व्यापारिक चिठी नै हो यो लेख्न म सिकाउँछु त्यसपछि फेन्सी स्टोरको चाहिँ भाइ बहिनीले लेख्ने है त ल अब हामी ढिला नगरिकन खाद्य स्टोरको चाहिँ पत्र लेख्न जाँदैछौँ ल है त अब हामीले चाहिँ यसलाई कसरी लेख्यौँ त भन्दा मनोकामना खाद्य स्टोर गोर्खाले वीरगन्ज खाद्य स्टोर वीरगन्जलाई चाहिँ आवश्यक पर्ने सामग्री यथाशीघ्र पठाइदिन भनेर लेखिएको पत्रको नमुना चाहिँ यस प्रकार छ भनेर सुरुमा लेख्नु पर्यो है त्यसपछि उत्तर हामीले उत्तर भनेर लेख्यौँ अनि यहाँ माथि के लेख्नु पर्यो त भन्दाखेरि मनोकामना खाद्य स्टोर गोर्खा है त्यसपछि पत्र सङ्ख्या र चलानी नम्बर भइहाल्यो त्यो हामीले लेख्नु पर्यो त्यसपछि मिति लेख्नु पर्यो होइन र अब चाहिँ हामीले विषय कुन चाहिँ विषयमा के का लागि चाहिँ पत्र लेखिँदैछ त भन्ने कुरा लेख्नु पर्यो भनेको यो विषय भनेको चाहिँ खाद्य सामग्री पठाइदिने बारे है त श्रीमान प्रबन्धक वीरगन्ज खाद्य भण्डार वीरगन्ज ल अब यहाँ महोदय भनेर लेख्ने उपयुक्त सम्बन्धमा विगत लामो समयदेखि हामीले यहाँ मार्फत नै खाद्य सामग्री आपूर्ति गरिरहेको अवगत नै छ यस भण्डारबाट वितरित सामग्रीको अत्यधिक माग भएको हुँदा यसपटक निम्नलिखित खाद्य सामग्री यथाशीघ्र पठाइदिनु हुन अनुरोध छ है अब कुन कुन सामग्रीहरू चाहिँ पठाउनु पर्यो त भन्दा यहाँ रहेको छ यहाँ सूची मैले बनाइसकेकी छु है त यसरी नै हामीले चाहिँ बनाउने हो के रहेको छ त भन्दाखेरि क्रम सङ्ख्या है म चाहिँ यहाँ केही सामग्रीको नाम मात्रै लेखेकी छु
त्यसपछि सामग्रीको नाम है त्यसपछि परिमाण चाहिँ केमा छ त भन्दाखेरि क्विन्टलमा छ है त यो चाहिँ र मन्सुली चामल विभिन्न ब्रान्डको चाहिँ कति रहेछ त 250 क्विन्टल रहेछ है मसुर दाल भनेको 10 केरा हरियो भनेको 10 चिनी भनेको 30 क्विन्टल रहेछ तोरीको तेल 1 लिटरको प्याकेटवाला रहेछ 250 बोडी भनेको 2 क्विन्टल रहेछ नुन प्याकेटको कति रहेछ त 25 क्विन्टल यसरी चाहिँ माग भएको रहेछ है त अब यो हामीले बनाइसके पश्चात है उल्लेखित खाद्य सामग्रीको अग्रिम भुक्तानी स्वरूप त्यस खाद्य भण्डारको नाममा रहेको नेपाल ब्याङ्कको खाता नम्बर चाहिँ यति यतिमा होइन रु कति त भन्दाखेरि 1,00,000 है रु 1,00,000 अक्षरेपी 1,00,000 रुपियाँ मात्र चाहिँ जम्मा गरेको भाउचर यसै पत्रको साथ पठाएको छु बाँकी रकम खाद्यान्न सामग्री तथा बिल प्राप्त हुनसाथ भुक्तानी गरिने बेहोरा अनुरोध गरिन्छ है त ल भवदियोमा यहाँ के रहेको छ त प्रोप्राइटर रामहरि शर्मा भनेर मैले यहाँ कुनै एउटा नाम लेखिदिएँ है अब यो लेखिसके पश्चात चाहिँ के गर्नु पर्यो त भन्दाखेरि खामको नमुना पनि त चाहियो नि हामीले है चिठी लेखिसके पश्चात खामको नमुना अथवा खाम पनि हामीले बनाउनुपर्छ अब यहाँ चाहिँ प्रेषक पठाउने को रहेछ त रामहरि शर्मा है मनकामर खाद्य स्टोरको प्रोप्राइटर बार्फा गोर्खा गण्डकी नेपाल र पाउने चाहिँ को रहेछ त श्रीमान प्रबन्धक वीरगन्ज खाद्य भण्डार घण्टाघर वीरगन्ज पर्सा नेपाल रहेको छ है ल हामीले यसरी चाहिँ यहाँ व्यापारिक पत्रको चाहिँ दुईवटा नमुनाहरू हेरिसकेका छौँ है त अब यसपछि यो इन्द्रचोक फेन्सी स्टोरको यसै गरी चाहिँ विभिन्न कपडाहरूको माग गरेर चाहिँ भाइ बहिनीले है इन्द्रचोक फेन्सी स्टोरले चाहिँ जुन चाहिँ काठमाडौँको इन्द्रचोक फेन्सी स्टोरले चाहिँ सिद्धार्थ फेन्सी भण्डार है भैरवालाई चाहिँ विभिन्न किसिमका तयारी पोसाकहरू चाहिँ पठाइदिनु हुनको लागि चाहिँ यसरी नै एउटा पत्रको नमुना बनाउने है ल यो भाइ बहिनीले गर्नुहोला त्यसपछि मैले चाहिँ अब 14 नम्बरको प्रश्न हेर्नतर्फ लागेँ है तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ अब पेस्की भन्ने शब्द छ भुक्तानी छ वाणिज्य छ त्यसपछि भौचर छ र बिल रहेको छ हाम्रो 5 यी शब्दहरूलाई हामी फटाफट अब वाक्यमा प्रयोग गर्नतर्फ लागौँ है त अब हाम्रो पहिलो शब्द चाहिँ के रहेको छ त भन्दाखेरि वाक्यमा प्रयोग है वाक्यमा प्रयोग भनेर मैले यहाँ लेखेँ अब पहिलो शब्द हाम्रो के छ त भन्दाखेरि पेस्की भन्ने शब्द रहेको छ पेस्की भनेको चाहिँ कुनै पनि सामानहरू खरिद गर्दाखेरि हामीले होइन सुरुमै केही आंशिक रकम चाहिँ भुक्तानी गर्ने हो है त पेस्की भनेको चाहिँ अब यसको चाहिँ वाक्यमा प्रयोग कसरी गर्ने त भन्दाखेरि म यहाँ एउटा वाक्य बनाउँछु है त रमेशले काठमाडौँमा जग्गा किन्नको लागि रु 1,00,000 पेस्की पेस्की स्वरूप श्यामलाई दिएको छ है अब रमेशले चाहिँ काठमाडौँमा जग्गा किन्नको लागि चाहिँ श्यामलाई चाहिँ पेस्की स्वरूप कति दिएको रहेछ त रु 1,00,000 दिएको छ अथवा दिइसकेको छ है यसरी मैले यहाँ एउटा वाक्य बनाएँ अब यसपछि अर्को शब्द हाम्रो के छ त भन्दाखेरि भुक्तानी भन्ने रहेको छ है त भुक्तानी अब भुक्तानी भनेको चाहिँ हामीले रकमहरू तिर्नु है त यसलाई चाहिँ कसरी बनाउने भन्दाखेरि म एउटा यहाँ वाक्य बनाउँछु यसको पनि है सामान खरिद
गरेपछि है त खरिद भनेको चाहिँ किन्नु हो हामीले सामान किनिसकेपछि बिलमा उल्लेख भएको रकम भुक्तानी गर्नुपर्छ है ल हामी चाहिँ कुनै पनि सुपर मार्केटतिर भयो डिपा होइन त्यसपछि डिपार्टमेन्टतिर गयौँ त्यसपछि के सामानहरू चाहिँ त्यहाँबाट हामीले लियौँ भने हामीले काउन्टरमा गएर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि रकम भुक्तानी गर्नुपर्छ हाम्रो सामानहरू कति रकमको चाहिँ भयो त भनेर त्यहाँ बिल हुन्छ होइन बिल अनुसारको चाहिँ हामीले रकमहरू चाहिँ भुक्तानी गर्नुपर्छ अथवा पेमेन्ट गर्नुपर्छ है ल यो कुरा हामीले बुझ्नु पऱ्यो यहाँ चाहिँ पेस्की यहाँ भएको छ प्रयोग त्यसपछि भुक्तानी गर्नुपर्छ यहाँ प्रयोग भएको छ है त त्यसपछि अर्को भनेको चाहिँ हाम्रो शब्द के छ त भन्दाखेरि वाणिज्य भन्ने रहेको छ है वाणिज्य भन्ने शब्द छ अब वाणिज्यलाई चाहिँ मैले एउटा वाक्यमा प्रयोग गर्नुपर्दा चाहिँ वाणिज्य ब्याङ्कहरूले घर जग्गा कर्जामा कडाइ गरेको हुनाले हाल घर जग्गाको कारोबारमा कमी आएको छ ल मैले यहाँ एउटा वाक्य बनाएँ है ल जुन चाहिँ वाणिज्य भन्ने शब्द यहाँ प्रयोग भएको छ वाणिज्य ब्याङ्कहरूले है वाणिज्य ब्याङ्कहरूले चाहिँ घर जग्गा कर्जामा चाहिँ कडाइ गरेको हुनाले चाहिँ हाल घर जग्गाको चाहिँ कारोबारमा कमी आएको छ है त घर जग्गाको यो चाहिँ कर्जा भनेको चाहिँ लोन है ऋण जुन त्यस कार्यमा चाहिँ कडाइ गरेको हुनाले अहिले चाहिँ जग्गाको कारोबारमा चाहिँ कमी आएको छ भन्ने प्रसङ्गमा मैले यसलाई प्रयोग गरेँ त्यसपछि अर्को के छ त हाम्रो शब्द भन्दाखेरि चार नम्बरमा चाहिँ भौचर भन्ने रहेको छ है अब यसलाई पनि वाक्यमा प्रयोग गर्दाखेरि ब्याङ्कले पैसा जम्मा गरेपछि एक प्रति भौचर है एक प्रति चाहिँ भौचर पैसा जम्मा गर्ने व्यक्तिलाई नै फिर्ता दिन्छ है ल यहाँ चाहिँ भौचर यहाँ प्रयोग भएको छ ल हेरौँ त ब्याङ्कले अथवा हामी ब्याङ्कमा चाहिँ पैसा जम्मा गर्न जान्छौँ डिपोजिट गर्न जान्छौँ भने होइन पैसा जम्मा गरेपछि भनेको चाहिँ त्यहाँ दुई प्रति भौचर हुन्छ स्लिप हुन्छ होइन त्यो भौचर चाहिँ एउटा ब्याङ्कले राख्छ र अर्को भनेको चाहिँ जसले पैसा जम्मा गरेको हो अथवा त्यो भौचर चाहिँ भरेर चाहिँ पैसा बुझाएको छ त्यो व्यक्तिलाई नै
अर्को एउटा बैंकको लागि राखेर जुन चाहिँ ग्राहकको लागि भनेर हुन्छ हैन एउटा भाउचर त्यो चाहिँ जो व्यक्तिले चाहिँ पैसा जम्मा गरेको त्यो व्यक्तिलाई नै फिर्ता दिन्छ है मैले यसरी यहाँ एउटा वाक्य बनाए त्यसपछि हाम्रो 5 नम्बरमा के छ त बिल भन्ने शब्द रहेको छ यसलाई पनि वाक्यमा प्रयोग गरिहालौं ल सामान किनेपछि आफूले कहिले पनि बिल तिर्न बिर्सनु हुँदैन ल है त बिल भन्ने यहाँ प्रयोग भयो अब हामीले सामान किन्छौँ सामान किनेपछि हाम्रो सामान बराबरको त्यहाँ रकम अथवा बिल उठ्छ होइन बिल आउँछ भनेपछि हामीले कुनै पनि सामानहरू खरिद गरेपछि किनेपछि है बिल तिर्न अथवा रकम तिर्न बिल अनुसारकै हामीले रकम भुक्तानी गर्छौँ भनेपछि बिल तिर्न चाहिँ हामीले बिर्सनु हुँदैन यसरी चाहिँ मैले यहाँ 5 शब्दलाई वाक्यमा प्रयोग गरेँ है भाइ बहिनीले अब यी शब्दहरूलाई पेस्की भुक्तानी वाणिज्य भौचर बिल आदिलाई प्रयोग गरेर यस्तै विभिन्न वाक्यहरू बनाउन सक्छौँ है त मैले चाहिँ यहाँ एउटा इक्जाम्पल अथवा उदाहरणको रूपमा मात्रै भाइ बहिनीलाई चाहिँ यसरी गर्नुपर्छ है भनेर चाहिँ सिकाएकी छु है त ल भाइ बहिनीले एकदमै धेरै वाक्यहरू चाहिँ बनाउने प्रयास गर है अब यसपछि हाम्रो 16 नम्बरको एउटा अभ्यास रहेको छ शुद्ध गरी सार्नुहोस् भन्ने छ हामीले चाहिँ यहाँ बाँकी रकम पुस्तकहरूका साथै बिल प्राप्त हुनसाथ भुक्तानी गरिने बेहोरा अनुरोध गरिन्छ भनेर यहाँ यो कुरा त भनेको छ तर यो लेखाइ हेर्नुहोस् त मिस्टेक छ कि छैन त गलत छ कि छैन यहाँ केही कुराहरू मिलेको छैन है त अब यसलाई चाहिँ हामी एकदमै शुद्ध बनाएर यही कुरालाई फेरि पनि पुनः लेख्छौँ है ल अब यो चाहिँ शुद्ध गरेर हामीले सारेकोलाई चाहिँ मैले यहाँ उत्तर भनेर चाहिँ लेखेँ है अब यो बाँकी हेरौँ है त यो बाँकी भनेको चाहिँ एकदमै सही नै छ त्यही भएर बाँकीको हामी जस्ताको त्यस्तै सार्छौँ है रकम पनि सही नै छ रकम अब यो पुस्तकहरूका भन्ने चाहिँ यस्तो ट हुन्छ त हुँदैन पुस्तकहरू भनेको चाहिँ त हुन्छ है पुस्तकहरूका साथै बिलको ब यस्तो हुँदैन कस्तो हुन्छ त यस्तो हुन्छ बिचबाट तानेको है बिल त्यसपछि प्राप्त सही नै छ प्राप्त हुनसाथ गरिने है भुक्तानी रहेको छ त्योभन्दा अगाडि भुक्तानी यस्तो हुन्छ त हुँदैन कस्तो हुन्छ त भन्दाखेरि दीर्घ हुन्छ यसरी है भुक्तानी गरिने कस्तो हुन्छ त रसो हुन्छ गरिने बेहोरा यस्तो हुन्छ त हुँदैन है बेहोरा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आदि ब य हो रा यस्तो हुन्छ है बेहोरा अनुरोधको द यस्तो हुन्छ त हुँदैन कस्तो हुन्छ ध हुन्छ अनुरोध गरिन्छ पनि र गलत छ है गरिन्छ यसरी हामीले पुनर्लेखन गऱ्यौँ कसरी लेख्यौँ त भनेर फेरि एकचोटि हेरौँ है त ल बाँकी रकम पुस्तकहरूको साथै बिल प्राप्त हुनसाथ भुक्तानी गरिने बेहोरा अनुरोध गरिन्छ यसरी हामीले लेख्यौँ है ल आजको यो भिडियो चाहिँ हामीले अब यतिमै टुङ्ग्याउन
तर्फ लाग्छौँ किनकि हामीले लेखाइको अभ्यासहरू यहाँ धेरै गरिसकेका छौँ है र हामीले विशेष गरी व्यापारिक चिठी कसरी लेख्ने भनेर दुईवटा नमुना चिठीको चाहिँ लेखिसक्यौँ र बुझी पनि सकेका छौँ र यसमध्येमा चाहिँ अब भाइ बहिनीलाई केही कन्फ्युजनहरू छ भने चाहिँ कमेन्ट गर है या त कमेन्ट गर्न चाहिँ सकिँदैन भने चाहिँ के गर भन्दाखेरि ए यहाँ रहेको छ है एनओएसको नेपाल अनलाइन स्कुलको चाहिँ यो दिएको नम्बरमा फोन अथवा मिस कल गर्न सक्छौ है र केही कन्फ्युजनहरू छ पढेको बुझेको छैन के अभ्यासहरूमा गाह्रो छ भने चाहिँ यो नम्बरमा कल गर्न सक्छौ है त ल आजको यो भिडियो चाहिँ यति नै अर्को भिडियोमा चाहिँ हामी नयाँ टपिकको साथमा उपस्थित हुनेछौँ र लेखाइको हामीले चाहिँ लगभग सबै अभ्यासहरू यहाँ भ्याइसकेका छौँ है तर बाँकी रहेको अभ्यासहरू चाहिँ मैले भाइ बहिनीलाई गर्नको लागि दिएकी छु र गर्नलाई त्यस्तो गाह्रो हुँदैन है ल तपाईँ सम्पूर्णको बाँकी पल शुभ बितोस् अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुने नै छ हवस् त नमस्ते।